जय मसी अनि नमस्कार। यहाँहरू कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यावहारिक सन्देशहरूबाट यहाँहरू आशिषित हुनुभएको होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो कार्यक्रम द ब्लेसेड लाइफमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम सुन्नको निम्ति प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोताबिन्दहरूलाई आजको यस श्रृङ्खलामा स्वागत गर्दछु। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार साँझ 7:15 7:30 गुड न्युज एफएम 105.1 MHz सुन्न सक्नुहुनेछ। यदि तपाईँहरूले यो कार्यक्रमलाई पुनः सुन्न चाहनुहुन्छ भने यसको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल द ब्लेसेड लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ आजको सन्देश। आजको सन्देशको शीर्षक रहेको छ परमेश्वर असल हुनुहुन्छ भाग 2। आजको यस सन्देश परमेश्वर असल हुनुहुन्छ भन्ने श्रृङ्खलाको दोस्रो भाग हो। परमेश्वर असल हुनुहुन्छ भनेर पुष्टि गर्ने अनेकौँ खण्डहरू बाइबलमा प्रशस्त छन्, जसको एउटा उदाहरण भनेको भजन सङ्ग्रह 145 पनि पाइन्छ। भजन सङ्ग्रह 145 अध्यायको 9 पद, परमप्रभु सबैमाथि भलो हुनुहुन्छ र आफ्नो समस्त सृष्टिमाथि दया राख्नुहुन्छ। जब मोसा इजरायलीहरूसँग सिनै पर्वतमा खडा भए उनले परमेश्वरको महिमा हेर्न चाहे। परमेश्वरले आफ्नो भलापन अवश्य देखाउनुहुनेछ भनी प्रतिज्ञा गर्नुभयो। परमेश्वरको महिमा नै उहाँको भलापनमा छ। प्रस्थान 33:18। मोसाले हेर्न चाहेका परमेश्वरको महानता कसरी परमेश्वरको भलापनमा छ भनेर हामीले अघिल्लो सन्देशमा प्रस्फुटन गर्यौँ। यस सन्देशमा हामीसँग 3 बुदाहरू छन् र अर्को 2 सन्देशहरूले परमेश्वरको भलापनको बारेमा बताउनेछ। पहिलो बुदा, परमेश्वरले हामीलाई किन बनाउनुभयो भन्ने बारेमा हेर्नेछौँ। दोस्रो बुदा, पहिला कहिल्यै नभएको परमेश्वरको महिमाको उत्कृष्ट उदाहरणलाई हेर्नेछौँ। तेस्रो बुदा, परमेश्वरले कसरी हाम्रो जीवनमा हरेक कुरालाई असल परिणामको लागि प्रयोग गर्नुहुन्छ भनेर हेर्नेछौँ। आजको यस सन्देशमा हामी परमेश्वरले हामीलाई किन बनाउनु भयो भन्ने बारेमा हेर्नेछौँ। यस बुधाको प्रमुख वचनको रूपमा हामी याकुब 1 हेर्नेछौँ। याकुब 1:17-18। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ। हामीले यो देख्न सक्छौँ कि त्यो सबै उहाँको महानताभन्दा बाहिरको परमेश्वरको आफ्नै स्व इच्छामा उहाँले हामीलाई सृष्टि गर्नुभयो। यसर्थ उहाँको भलापनलाई दर्शाउने उत्पत्तिको 2 अलग घटनाहरूलाई हामी हेर्नेछौँ। सृष्टिको पहिलो घटना हामी उत्पत्तिको पुस्तकको 1 अध्यायमा पाउन सक्छौँ। जसरी तपाईँ उत्पत्तिको प्रत्येक सृष्टिको कार्यलाई हेर्दै जानुहुन्छ, त्यहाँ हरेक दिन पश्चात उहाँले त्यो हेर्नुभयो र असल देख्नुभयो भनी भनिएको छ। परमेश्वरले आफूले सृष्टि गर्नुभएको प्रत्येक कुरामा असल कुरालाई खोज्नुभयो अनि 6 दिनमा उहाँले आफ्नै प्रतिरूपमा मानिस बनाउनुभयो। उहाँले मानिसलाई आशीर्वाद दिनुभयो अनि सृष्टिको सबै थोकको लागि प्रभुत्व गर्ने अधिकार दिनुभयो। अनि उहाँले सबै सृष्टि गर्नु भइसकेपछि एकपटक फेरि सबै थोकलाई अवलोकन गर्नुभयो। तर यसपटक उहाँको प्रतिक्रियालाई हेर्नुहोस्। उत्पत्ति 1:31। आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो र त्यो साह्रै राम्रो थियो। साँझ पर्यो र बिहान भयो 6 दिन। मानिसलाई बनाउनु भइसकेपछि उहाँले बनाउनु भएको हरेक थोक असल मात्र होइन तर उत्कृष्ट थियो। उहाँ हरेक थोक जान्नुहुन्छ। उहाँ सर्वज्ञानी हुनुहुन्छ, जसको अर्थ उहाँ भूत वर्तमान र भविष्य सबै कुरा जान्नुहुन्छ। उहाँको ज्ञान सिद्ध छ। यसैया 46:9-10। अघिका पुराना कुराहरूलाई सम्झ। म परमेश्वर हुँ, म जस्तै अरू कोही छैन। आदिदेखि अन्तसम्मको र प्राचीन समयदेखि हुन आउनेसम्मको जानकारी म दिन्छु। म भन्छु मेरो अभिप्राय ठहरिनेछ र मैले चाहेको सबै पुरा गर्नेछु। उहाँ सर्वज्ञानी र भूत वर्तमान र भविष्य सबै कुरा जान्नुहुने भएकोले उहाँले
हजारौं वर्ष पश्चात आदम र हब्बामा तपाईँलाई देख्नुभयो अनि उहाँले असल देख्नुभयो। अनि यो सन्दर्भले हामीलाई हाम्रो प्रमुख वचन याकुब एक अध्यायको 17-18 पदमा डोर्याउँदछ। हामीले बुझ्न लागेको यो दृश्य दोस्रो उत्पत्ति रहनेछ। याकुब एक अध्यायको 17-18 पद। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। उहाँले आफ्नो इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ। याकुबले परमेश्वर स्वयंबाट आउने असल र सिद्ध वरदानको बारेमा बताइरहेका छन्। उनले 18 पदमा यसरी लेखेका छन्, उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो। दोस्रो कुरन्थी 5:17 पद। यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बित्ति गएको छ, हेर नयाँ आएको छ। तपाईँ पनि परमेश्वरको परिवारको एक सदस्यको रूपमा स्वीकार्नु भएको छ। उहाँले संसार सृष्टि गर्नुहुँदा अघि नै यो कुरा निर्णय गर्नुभएको थियो। पावलले यही कुरा एफिसीको मण्डलीहरूलाई सिकाइरहेका छन्। एफिसी 1:5 पद। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रिस्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। परमेश्वरले सत्यको वचनद्वारा उहाँको परिवारको एक हिस्साको रूपमा तपाईँको जन्मलाई आफ्नो स्वेच्छामा आनन्द लिनुभयो। पत्रुसले पनि यस सन्दर्भलाई यसरी बताएका छन्। 1 पत्रुस 1:23 पद। परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। अनि हामी युहन्नाको 1 अध्यायबाट यो थाहा गर्न सक्छौँ कि सत्यको वचन र परमेश्वरको वचन नै परमेश्वरको पुत्र अर्थात् येशू ख्रीष्ट हुनुहुन्छ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। युहन्ना 1:14 पद। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। युहन्ना 1:17 पद। किनभने व्यवस्था मूसाद्वारा दियो, अनुग्रह र सत्यता चाहिँ ख्रीष्ट येशूद्वारा। किनभने व्यवस्था मूसाद्वारा दियो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। हामी यी वचनको 3 खण्डलाई अक्सर हाम्रो सन्देशमा प्रयोग गर्ने गर्दछौँ। हामी यस कारणले गर्दछौँ किनभने जो कोही परमेश्वर र उहाँको पुत्र येशू ख्रीष्ट बीचको सम्पर्कलाई बुझ्नु हुँदैन, उहाँहरूले येशू ख्रीष्ट हाम्रो पापको लागि क्रुसमा बलिदान हुनुभएको कुरालाई राम्रोसँग बुझ्नुभएको होस् भनेर। यसको अर्थ यदि तपाईँले येशूलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार्नुहुन्छ भने तपाईँ पुनः उहाँमा जन्म लिनुहुन्छ। तपाईँमा हरेक कुरा नयाँ हुन्छ किनभने पुरानो सबै मेटिएको छ। पुरानो कुराहरू सबै हटिगएको कारणले हामी अरू जस्तो सोच्ने वा व्यवहार गर्ने बन्नु हुँदैन। हामी धार्मिकता र उहाँको पवित्रद्वारा हाम्रो विचारलाई नयाँ बनाउँदै येशू ख्रीष्ट जस्तो बन्न सक्छौँ। रोमी 12:2 पद। यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भए पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। उहाँको वचन अध्ययन गरेर उहाँको निगाहको लागि उहाँलाई धन्यवाद दिएर र उहाँको प्रशंसा र महिमा गरेर तपाईँ आफ्नो विचारलाई हरेक दिन नयाँ बनाउन सक्नुहुन्छ। उहाँसँग एक मित्र जस्तो गरेर तपाईँ बातचित गर्न सक्नुहुन्छ। परमेश्वरले विभिन्न प्रकारको वरदानहरू दिनुहुन्छ र ती सबै असल र सिद्ध हुन्छन्। अनि ती प्रत्येक वरदानको आफ्नै फाइदाहरू छन्। उदाहरणको लागि मुक्तिको वरदानलाई लिउँ। बचाइनेको अर्थ तपाईँको पापहरू क्षमा गरेको छ, तपाईँले अनन्तको जीवन पाउनुभएको छ र अनन्त राज्यमा उहाँको सन्तानको एक हिस्सा बन्दै हुनुहुन्छ। यसको अर्थ येशू तपाईँमा विराजमान हुनुहुन्छ। यसको अर्थ उहाँले तपाईँको हृदय र विचारहरूमा शान्ति दिनुभएको छ। अनि आज तपाईँलाई अनि उहाँले थुप्रै असल वरदानहरू दिन चाहनुहुन्छ। आफ्नो सन्तानलाई आशीर्वाद दिन उहाँ रुचाउनुहुन्छ। यो प्रार्थना तपाईँहरूले म सँगसँगै दोहोऱ्याउनुहोस्। हे बुबा, तपाईँको प्रिय पुत्र येशू ख्रीष्ट मार्फत पठाउनु भएको मुक्ति र उद्धारको लागि तपाईँलाई धन्यवाद। म त्यो मुक्तिलाई स्वीकार गर्दछु र तपाईँमा नयाँ सृष्टि बन्न चाहन्छु। मेरा पापहरू सबै मेटाउनु भएकोमा
र मलाई अनन्त जीवन दिनुभएकोमा तपाईँलाई धन्यवाद। मेरा सबै विचारहरूलाई दिनु नवीकरण गर्दै तपाईँको सिद्ध र भलापनलाई गहिरेर जान्न सकौँ। मलाई तपाईँको वचन बुझ्ने जागृति दिनुहोस्। मलाई तपाईँमा जिउन मद्दत गर्नुहोस्। यीशुको नाउँमा आमेन। आदरणीय श्रोताबिन, आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? आजको वचन तपाईँहरूलाई कस्तो लाग्यो? आजको श्रृङ्खला सम्बन्धी, आजको यस वचन सम्बन्धी तपाईँहरूको सल्लाह, सुझाव, प्रतिक्रियाहरू छन् भने तपाईँहरूले हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्टबक्स नम्बर 5191 काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हवस् त, आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। फेरि पनि अर्को श्रृङ्खलामा हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिनुहोस्। जय मसीह। नमस्कार। शुभरात्री। शिरमा काडाको मुकुट थियो, त्यही शिरमा महिमा छ। जुन उद्धारकर्ताले खुट्टा धुन्थे, दण्डवत उनैलाई छ। जसले हाम्रो पाप र शर्मा ओढे, उनैले महिमा ओढे। सिद प्रेमको दियो किरण, चम्कन्छ सबैको निम्ति। तपाईँको नाउँ, तपाईँको नाउँ विजय हो। सबै महिमा येशु राजालाई हो। तपाईँको नाउँ, तपाईँको नाउँ विजय हो। सबै महिमा येशु राजालाई हो। बाटो छोड्छ डरले जसमा थियो, शान्तिको राजकुमारलाई। वहाको अन्तिम सास त्यो क्रुसैमा छ अब जीवित ममा। तपाईँको नाउँ, तपाईँको नाउँ विजय हो। सबै महिमा येशु राजालाई हो। तपाईँको नाउँ, तपाईँको नाउँ विजय हो। सबै महिमा येशु राजालाई हो। खडा हुन्छु तपाईँको आत्मामा, हारको खरानीबाट बौरी उठेका राजा मलाई बौरी उठायो। तपाईँको नाममा जीवित छु, विजयको घोषणा गर्नलाई बौरी उठेका राजा मलाई बौरी उठायो। खडा हुन्छु तपाईँको आत्मामा, हारको खरानीबाट बौरी उठेका राजा मलाई बौरी उठायो। तपाईँको नाममा जी